मुलुकमा आज पनि बेरोजगारीको खडेरी छ। दिनदिनै बेरोजगारको संख्या थपिँदै गएको छ। रोजगारी नपाएर लाखौं युवाहरू भौतारिरहेका छन्। स्वदेशमै रोजगारी नभएकै कारण तन्नेरहरू यति बेला विदेश पलायन हुन बाध्य छन्। ऊर्जाशील युवा विदेशमा जाँदा नेपालको लाखौं हेक्टर उर्वर भूमि यति बेला बाँझै छन्। कृषि क्रान्तिको नारा घन्काउने सरकारले अब हजारौं युवालाई स्वदेशमै रोजगारी दिएर नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउनु पर्छ। नेपाललाई कृषि प्रधान देश त भनिन्छ, तर वर्षेनी तरकारी, फलफूल र खाद्यान्न विदेशबाटै आयात भइरहेको छ। अब बन्ने सरकारले भने समृद्धिको संकल्पसहित नेपालको कृषि प्रणालीलाई आधुनिकीकरण गर्दै बेरोजगारी समस्याको अन्त्य गर्न जरुरी छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। नेपाली कांग्रेसको संसदीय दलको नेतामा सभापति शेरबहादुर देउबा विजयी भएका छन्। पाँचौं पटक मुलुकको प्रधानमन्त्री भइसकेका देउबाले महामन्त्री गगन कुमार थापालाई पराजित गर्दै पार्टीमा आफ्नो दबदबा कायम राखेका छन्। आफ्ना पक्षका केही मत चोरिदा थापा देउबासँग नराम्रोसँग पराजित भएका छन्। संसदीय दलको नेतामा विजयी भएसँगै अब देउबालाई 6औं पटक प्रधानमन्त्री बन्ने बाटो समेत खुल्ला भएको छ। देउबालाई प्रधानमन्त्री बन्नका लागि अब अन्य दलको साथ चाहिन्छ। नेपाली कांग्रेसको संसदीय दलको नेतामा शेरबहादुर देउबा विजयी भएका छन्। पार्टी सभापति तथा प्रधानमन्त्री समेत रहेका देउबा संसदीय दलको नेतामा निर्वाचित भएका हुन्। बुधबार भएको संसदीय दलको चुनावमा सभापति देउबाले पार्टीका महामन्त्री गगन कुमार थापालाई संसदीय दलको चुनावमा पराजित गरेका छन्। 89 सांसद भएको कांग्रेसमा 64 जनाले देउबालाई मतदान गरे भने बाँकी 25 जनाले मात्रै थापालाई विश्वास गरे। संसदीय दलको नेता पदका उम्मेद्वार माननीय गगन कुमार थापाले जम्मा 25 मत प्राप्त गर्नुभएको र माननीय शेरबहादुर देउवाले जम्मा 64 मत प्राप्त गर्नुभएकोले संसदीय दलको विधानको धारा 5(4) बमोजिम दलका सम्पूर्ण सदस्य संख्याको 50% भन्दा बढी सदस्यको मत माननीय शेरबहादुर देउवाले प्राप्त गर्नुभएकोले नेपाली कांग्रेस संसदीय दलको नेता पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। राष्ट्रपति कार्यालयले नयाँ सरकार गठनका लागि आह्वान गरेपछि विभिन्न दलहरूले आफ्नो संसदीय दलको नेता चयन गरेका छन्। अन्य पार्टीमा सर्वसम्मत रूपमा नेता चयन भए पनि नेपाली कांग्रेसमा भने निर्वाचन भएको हो। पार्टी सभापति देउबा र इतर पक्षका नेता समेत रहेका महामन्त्री थापाबीच सहमति हुन नसक्दा कांग्रेसमा निर्वाचन भएको छ। गत मङ्सिर 4 गते सम्पन्न भएको आम निर्वाचनका लागि देउबा र थापा दुवैले प्रधानमन्त्रीको सो घोषणा गर्दै नागरिक समक्ष मत मागेका थिए। डडेलधुराबाट निर्वाचित भएका देउबा 6औं पटक प्रधानमन्त्री बन्नका लागि संसदीय दलको नेता चुनिएका छन्। यो सँगै देउबालाई पुनः प्रधानमन्त्री बन्ने बाटो खुलेको छ। 6औं पटक प्रधानमन्त्री बन्नका लागि पार्टी भित्रैबाट तयार भए पनि देउबालाई अब गठबन्धन दलका सांसदको साथ आवश्यक छ। नेपाली कांग्रेसको संसदीय दलको चुनावसँगै पार्टी भित्रैबाट पुस्तान्तरणको मुद्दाले सार्थकता पाउन सकेको छैन। पार्टीको 14औं महाधिवेशनमा पुस्तान्तरणको माग राख्दै विद्रोह गरेका नेताहरू नै अहिले नयाँ पुस्ताको विपक्षमा उभिएका छन्। 14औं महाधिवेशनमा सभापतिका लागि मैदानमा उत्रिएका प्रकाशमान सिंह, विमलेन्द्र निधि लगायत सधैँ देउबाको विपक्षमा देखिने नेता रामचन्द्र पौडेल पनि अहिले देउबालाई साथ दिइरहेका छन्। देउबाले संसदीय दलको नेतामा निर्वाचित हुनकै लागि आफू निकटकालाई मात्रै चुनावमा टिकट दिएको र समानुपातिक कोटामा पनि आफ्नैलाई छनौट गरेको आरोप कांग्रेस वृत्तमा छ। 14औं महाधिवेशनमा सभापति देउबा विरुद्ध उम्मेदवारी दिएका निधिले यसपटक उनै देउबालाई समर्थन गरे। निधिलाई देउबाले समानुपातिकबाट सांसद बनाएको हुँदा त्यसैको गुण तिर्न निधिले उनलाई सहयोग गरेको देखिन्छ। देउबा पहिलो पटक प्रधानमन्त्री भएका बेला 49 वर्षका थिए। त्यो बेला तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले देउबालाई संसदीय दलको नेतामा अघि सारेका हुन्। फलस्वरूप देउबाले 49 वर्षकै उमेरमा पहिलो पटक देशको कार्यकारी पदमा पुग्ने मौका पाए। त्यसयता देउबा 5 पटक प्रधानमन्त्री भइसकेका छन्। तर 46 वर्षका कांग्रेस महामन्त्री थापा संसदीय दलको नेताका लागि मैदानमा उत्रिदा पनि 77 वर्षका देउबाले बाजी मारेका छन्। युवा अवस्थामा नै प्रधानमन्त्री बन्ने मौका पाएका देउबा अहिले भने पुस्तान्तरण र रूपान्तरण को मुद्दामा पछि हटेका हुन्।
प्रभावकारी भूमिका राख्न काठमाडौँ 4बाट निर्वाचन जितेका थापाको प्रधानमन्त्री बन्ने योजनामा तत्काललाई ठेस लागेको छ। मङ्गलबार साँझसम्म उनको पक्षमा 33 जना सांसद खुलेरै लागेको भए पनि बुधबार भएको निर्वाचनमा उनले 25 मत मात्रै पाए। यसले काङ्ग्रेस संसदीय दलको चुनावमा सांसद खरिद बिक्री भएको आशंका गरिन थालिएको छ। पार्टीभित्र सभापति देउवाकै दबदबा रहेको देखिन्छ। थापाकै पक्षमा देखिएका सांसदले पनि अन्तिम समयमा आएर देउवालाई भोट दिएका छन्। गगन पुस्तान्तरणको एजेन्डा लिएर चुनाव जित्न चाहन्थे, तर परिणाम भने उनको पक्षमा आएन। देउवा समूहबाट क्रस भोट गराउन असफल भएका उनले आफ्नो समूहको क्रस भोट समेत रोक्न सकेनन्। मन्त्री बन्नकै लागि यसपटक काङ्ग्रेसका सांसदहरू जे पनि गर्न तयार छन् भन्ने यसले देखाएको छ। मत प्रयोग गर्ने कुरा हो, आफ्नो विवेक प्रयोग गर्ने कुरा हो। तर नेपाली कङ्ग्रेसको संसदीय दलको उम्मेदवारको रूपमा मेरो उम्मेदवारी चाहिँ त्यो परिवर्तनकै निम्ति, खास रूपान्तरणकै निम्ति र संसदीय दलभित्र आजसम्म नेपाली कङ्ग्रेसको संसदीय दलको त्यो मोर्चा जसरी चल्यो त्योभन्दा भिन्न ढङ्गले नै चल्नुपर्छ भन्ने मलाई लागेको थियो। त्यसरी चलाउँछु भन्ने मेरो आफ्नो सङ्कल्प हो। त्यसको निम्ति मैले आफूलाई प्रस्तावित गरेको। तर बहुसङ्ख्यक साथीहरूले अहिलेसम्म चल्नु पर्दैन, जसरी चलेको छ त्यसरी चल्नुपर्छ मैले सहजतापूर्वक लिनु पर्यो। नेपाली कङ्ग्रेस पार्टीभित्रको बहुसङ्ख्यक सांसद साथीहरू यो बेलामा संसदीय दलको नेता बदलियोस्, नेतृत्व बदलियोस्, पार्टीको संसदीय दलको फाँटमा काम गर्ने शैली बदलियोस्, पार्टीले गर्ने भूमिका बदलियोस् भन्ने जुन मेरो प्रस्ताव थियो त्यो प्रस्तावको पक्षमा अहिले उभिनु भएको रहेन छ। पार्टी यसरी चलोस् भन्ने कुराको सन्दर्भमा चाहिँ उहाँहरूको मेरो बुझाइ फरक रहेछ। मैले यसरी नै लिनुपर्छ। गगनले 25 मत पाउँदा उनको पक्षमा सोमबार साँझसम्म पृष्ठ रूपमा देखिएको 6 मत पनि देउवातिर गएको छ। गगनको कोर टिमले अपेक्षा गरेका अरू कम्तीमा 7 देखि 10 मत आएनन्। केही सांसदले मतपत्रको फोटो खिच्न थालेपछि नै गगनले यसको सङ्केत दिइसकेका थिए। कतिपय शेखर गगन पक्षकै सांसदले फोटो खिचेर आर्जु देउवालाई व्हाट्सएप गरेका थिए। कङ्ग्रेसभित्र पनि यसपटक पुस्तान्तरणको एजेन्डाले प्राथमिकता पाउन सकेन। अन्य राजनीतिक दलहरूसँगै कङ्ग्रेसभित्र पनि पुरानै पुस्ताले पुनः एकपटक नेतृत्व गर्ने अवसर पाएको छ। यसले युवा पुस्तामा भने निराशा छाएको छ। सभापति देउवा विरुद्ध थापाले दिएको उम्मेदवारीले अब कङ्ग्रेसमा जबरजस्त रूपमा युवाहरूले हस्तक्षेप गर्ने सङ्केत गरेको छ। राष्ट्रपतिले सरकार गठनका लागि दिएको समयासी घर्किँदै जाँदा दलहरू आन्तरिक तयारीमै व्यस्त छन्। अहिले सबैजसो राजनैतिक दलहरूले संसदीय दलको नेता छनौट गरिरहेका छन्। नेपाली कङ्ग्रेस बाहेक सबै राजनैतिक दलमा सहमतिको आधारमा संसदीय दलको नेता चुनिएका छन्। कङ्ग्रेसमा भने सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाका बीच कडा प्रतिस्पर्धा नै भएको थियो। आगामी सरकार गठनको तयारीमा रहेका दलहरू अहिले संसदीय दलको नेता छान्नमा व्यस्त रहेका छन्। संसदीय राजनीतिमा दलको नेता नै प्रधानमन्त्री हुने भएकाले पनि अहिले सांसदहरू आफ्नो दलको नेता चयन गर्नमै बढी केन्द्रित देखिएका छन्। आगामी सरकार गठनका लागि कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त नगरेकाले राष्ट्रपतिले बहुमत पुर्याउने दलका नेतालाई प्रधानमन्त्रीमा दाबी पेश गर्न गरेको आह्वानको समय घर्किँदै जाँदा पनि दलहरूको ध्यान पहिला दलको नेता छान्नमै रहेको छ। राजनैतिक दल सम्बन्धी ऐन 2073 मा संघीय संसद वा प्रदेश सभाको निर्वाचनमा कम्तीमा 2 स्थानमा निर्वाचित भई प्रतिनिधित्व गर्ने दलले संघीय संसदीय वा प्रदेश संसदीय दल गठन गर्न सक्ने व्यवस्था रहेको छ। पार्टीको नीति सदनमा पुर्याउने संसदीय दलको नेताको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। संसदीय दलको नेतालाई प्रधानमन्त्री बन्ने अवसरदेखि आफ्नो पार्टीका सांसदहरूलाई निर्देशन दिने र कारबाही गर्ने सम्मको अधिकार समेत हुने भएकाले दलको नेता छान्न निकै सकस हुने गर्दछ। विगतदेखि नै निर्वाचनको माध्यमबाट संसदीय दलको नेता चयन गर्दै आएको नेपाली कङ्ग्रेसले यसपटक पनि दलको नेता छान्न निकै सकस भयो। संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसमा यसपटक प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवालाई महामन्त्री गगन कुमार थापाले काउन्टर दिएका थिए। युवा पुस्तान्तरणको नारासहित संसदीय दलको निर्वाचनमा थापाको उम्मेदवारीले सबैलाई चकित पारिदिएको थियो। उनको उम्मेदवारीलाई लिएर देशभर भएका नेपाली कङ्ग्रेसका नेता कार्यकर्तादेखि अन्य पार्टीका नेता कार्यकर्ताले समेत यसलाई सकारात्मक रहेको भन्दै थापालाई अग्रिम शुभकामना दिएका थिए। तर थापाको प्रयास अन्तिम समयमा आएर असफल भएको छ। बुधबार बिहान सम्पन्न कङ्ग्रेस संसदीय दलको निर्वाचनमा सभापति देउवा
विजयी भएका छन्। महामन्त्री थापालाई 39 मतान्तरले पराजित गर्दै देउबा दलको नेतामा विजयी भएका हुन्। देउबाले 64 मत प्राप्त गर्दा गगन थापाले 25 मत मात्रै प्राप्त गरे। गगन थापालाई नेता शेखर कोइराला, उपाध्यक्ष धनराज गुरुङ, महामन्त्री विश्वप्रकाश शर्मा, नेता प्रदीप पौडेल लगायतको समर्थन पनि रहेको थियो। तर उता संसदको दोस्रो ठूलो दल नेकपा एमाले भने सर्वसम्मत संसदीय दलको नेता चयन गरेको छ। नेकपा एमालेको संसदीय दलको नेतामा अध्यक्ष केपी शर्मा ओली निर्विरोध चयन भएका छन्। मंगलबार बसेको संसदीय दलको बैठकले ओलीलाई निर्विरोध दलको नेता चयन गरेको हो। उपाध्यक्ष सुभाष नेमाङको समर्थन र अर्का उपाध्यक्ष विष्णु प्रसाद पौडेलको प्रस्तावमा अध्यक्ष ओली दलको नेता चयन भएका छन्। दलको उपनेता, प्रमुख सचेतक र सचेतक भने अब अर्को बैठकबाट चयन गरिने बताइएको छ। यस्तै संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले भने अहिलेसम्म दलको नेता चयन गर्न सकेको छैन। उसले सांसदहरूको शपथ लिएपछि मात्रै बिहिबार संसदीय दलको नेता चयन गर्ने बताएको छ। माओवादी केन्द्रमा दलको नेता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चयन हुने निश्चित रहेको छ। उनलाई दलको नेतामा चुनौती दिने अहिलेसम्म माओवादी केन्द्रमा कोही पनि देखिएका छैनन्। यस्तै अन्य केही दलले पनि सर्वसम्मत रूपमै दलको नेता टुङ्गो लगाएका छन्। थ्रेसहोल्ड समेत घटाउन नसक्दा राष्ट्रिय पार्टी बन्नबाट वञ्चित रहेको नेकपा एकीकृत समाजवादी पार्टीले पनि सर्वसम्मत रूपमा दलको नेता चयन गरेको छ। नेकपा एकीकृत समाजवादीले अध्यक्ष माधव कुमार नेपाललाई नै दलको नेता चयन गरेको छ। यस्तै प्रतिनिधि सभामा 20 जना सांसद सहित पहिलो पटक संसदमा प्रवेश गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई नै दलको नेता चयन गरेको छ। यस्तै पहिलो पटक नै संसदमा प्रवेश गरिरहेको जनमत पार्टीले पनि दलको नेता चयन गरेको छ। जनमत पार्टीले अध्यक्ष सीके राउतलाई नै सर्वसम्मत रूपमा दलको नेता चयन गरेको हो। यस्तै उता राप्रपाले पनि सर्वसम्मत रूपमै दलको नेता चयन गरेको छ। राप्रपाले अध्यक्ष राजेन्द्र लिङदेनलाई नै दलको नेता चयन गरेको हो। जसपामा अध्यक्ष उपेन्द्र यादव सांसद नभएकाले त्यहाँ अशोक राई दलको नेता बन्न सक्ने सम्भावना बढी देखिन्छ। यस्तै लोकसभामा अध्यक्ष महन्त ठाकुर नै दलको नेता हुने सम्भावना पनि बढी देखिएको छ। दलको नेता चयन गरेपछि अब दलहरूको ध्यान सत्ता समीकरण र सरकार गठनतर्फ गएको छ। मङ्सिर 4 मा सम्पन्न निर्वाचनको नतिजा अनुसार कांग्रेसले प्रत्यक्ष र समानुपातिक गरी 89 सिट जितेर संसदमा सबैभन्दा ठूलो दल बनेको छ। यस्तै 78 सिट जितेको नेकपा एमाले संसदमा प्रतिनिधित्व गर्ने दोस्रो ठूलो दल बनेको छ। माओवादी केन्द्रबाट 32 जना सांसदले संसदमा प्रतिनिधित्व गर्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट 20 जना, नेकपा एकीकृत समाजवादीका 10 जना, राष्ट्रिय प्रजातन्त्र पार्टीका 14 जना सांसदले पनि संसदमा प्रतिनिधित्व गर्दैछन्। जनता समाजवादी पार्टीका 12 जना, नेपाल जनमत पार्टीका 6 जना सांसदले पनि संसदमा सहभागिता जनाउनेछन्। नागरिक उन्मुक्ति पार्टीका 2 जना र 1 जना स्वतन्त्र गरी 3 जना, स्वतन्त्र तर्फका 5 जना, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाका 1-1 जनाले आगामी संसदमा प्रतिनिधित्व गर्ने भएका छन्। संसदीय दलको नेता चुन्ने काम सकिएसँगै अब दलहरूका बीचमा आगामी सरकार गठनदेखि पद बाँडफाँडका विषयमा हानथाप सुरु हुनेछ। संघीय कानूनलाई आधार मानेर ऐन र नियमावली निर्धारण गर्नुपर्ने शर्तमा बाँधिएको स्थानीय सरकारहरू यति बेला अलमलमा परेका छन्। संघले वन, शिक्षा, निजामती सेवा र राजस्व सम्बन्धी कानून बनाउला र आफूहरू त्यसलाई आधार मानेर अघि बढाउला भनी ठानेका जनप्रतिनिधिले एउटा कार्यकाल गुजारे। गत वैशाख 30 को सम्पन्न निर्वाचनबाट स्थानीय सरकार सञ्चालनको दोस्रो पालोमा आएकाहरूलाई पनि फेरि उही कानूनहरू संघले नबनाइदिँदा काम गर्न अप्ठ्यारो भएको छ। संघीय कानूनलाई आधार मानेर ऐन र नियमावली निर्धारण गर्नुपर्ने शर्तमा बाँधिएका स्थानीय सरकारहरू यति बेला अलमलमा छन्। संघले वन, शिक्षा, निजामती सेवा र राजस्व सम्बन्धी कानून बनाउला र आफूहरू त्यसलाई आधार मानेर अघि बढ्ने ठानेका जनप्रतिनिधिले एउटा कार्यकाल गुजारे। गत वैशाख 30 को निर्वाचनबाट स्थानीय सरकार सञ्चालनको दोस्रो पालोमा आएकाहरूलाई फेरि उही कानूनहरू संघले नबनाइदिँदा काम गर्न गाह्रो परेको छ। संघीय राजधानी काठमाडौँमा गत सोमबारदेखि जारी नेपाल नगरपालिका संघको 8औं राष्ट्रिय अधिवेशनमा सहभागी नगर प्रमुख र उपप्रमुखहरूले यही विषयमा बहस गरिरहेका छन्। संघले सशर्त अनुदान बढाएको छ तर समानीकरण अनुदान बढाएन। राजस्व सम्बन्धी कानून प्रष्ट नहुँदा स्थानीय सरकारको आन्तरिक स्रोत दरिलो बनाउन नसकेको गुनासो अधिवेशनमा सहभागीको छ। संघीय सरकारले आवश्यक ऐन कानून निर्माण नगर्दा संवैधानिक अधिकार कार्यान्वयनमा समस्या आएको गुनासो
गुनासो उनीहरूले गरेका छन्। संविधानमा व्यवस्था भए अनुसारको काम चाहिँ स्थानीय पालिकाले चाहिँ गर्नुपर्छ भन्ने खालको बहस चलिरहेको छ। त्यसमा एउटा छिद्रमा छिरेर केन्द्र र प्रदेश सरकारले एउटा कानुनको रूपमा लिएर चाहिँ जो स्थानीय पालिकाले गर्नुपर्ने काममा हस्तक्षेप गरे जस्तो। अब हस्तक्षेप भन्ने के भने जे होस् जति उसले चाहिँ प्राप्त गरेर काम गर्न पाउनुपर्ने त्यो पाइरहेको छ। जस्तो के भने शिक्षा जस्तो कुराहरू, खानेपानी जस्तो कुराहरू, सिँचाइ जस्तो कुराहरूमा जो प्रत्यक्ष रूपमा पालिकाले चाहिँ देखेको हुन्छ त्यो बारेमा चाहिँ केन्द्रले प्रदेशले चाहिँ पनि हेर्ने दृष्टि भएको कारणले अलिक चाहिँ समस्या चाहिँ आएको छ। अधिवेशन अन्तर्गत मङ्गलबारको बहसमा सहभागी नगर प्रमुख र उपप्रमुख मध्ये केहीले नियमावलीका आधारमा काम चलाउँदै आए पनि सङ्घीय ऐनको अभावमा स्थानीय सरकारको कार्य सञ्चालनमै बाधा परेको उल्लेख गरेका छन्। कार्यक्रमको उद्घाटन सत्रमा प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहहरूले समृद्धिको अभियानमा लाग्नुपर्ने बताए। हाम्रो संविधानले स्थानीय तहलाई विकास निर्माण सेवा र प्रभावको क्षेत्रमा महत्त्वपूर्ण अधिकार र जिम्मेदारीहरू प्रदान गरेको छ। स्थानीय सरकार जनताको घर आगरको सरकार भएकोले नगरपालिकाहरूले आफ्नो काम कारबाहीलाई थप चुस्त पारदर्शी प्रविधि मैत्री बनाउँदै अघि बढ्नु आवश्यक छ। जनताको अपेक्षा र आवश्यकतालाई उचित सम्बोधन हुने गरी स्थानीय स्रोत साधनको समुचित परिचालन गर्दै स्थानीय जनप्रतिनिधिको जनताप्रतिको आफ्नो दायित्व जवाबदेहितालाई कुशलताका साथ निर्वाह गर्न सक्नु पर्दछ। स्थानीय तहको सम्भाव्य स्रोतको पहिचान र उचित परिचालन गरी स्थानीय तहलाई क्रमशः आत्मनिर्भर संस्थाको रूपमा विकास गर्दै लैजानु आवश्यक छ। स्थानीय सरकारले गरेका काम र प्रदान गरेका सेवाको आधारमा जनताले सरकारप्रतिको धारणा निर्माण गर्ने हो। नगरपालिकाहरूले जनताको विश्वास र मन जित्ने गरी काम गर्न सक्नुपर्छ। जनताको काम छिटो छरितो ढङ्गले बिना मोरमुराइजा सम्पन्न गरी आम नागरिकमा सुशासनको प्रत्याभूति गराउनु सबै नगरपालिका प्रतिबद्ध हुन आवश्यक छ। जनप्रतिनिधिले 2050 सालमा स्थापना भएको नगरपालिका संगठन गरी समस्या साझाकरण गर्ने फोरमका रूपमा उपयोग गर्दै आएका छन्। स्थानीय स्वायत्त शासन ऐन 2055 संविधान प्रदत्त स्थानीय सरकारका 22 वटा एकल र साझा अधिकारको सुनिश्चित गर्न संघले भूमिका निर्वाह गर्दै आएको छ। देशभरि 6 महानगर, 11 उपमहानगर र 276 नगरपालिका छन्। नगरपालिका संघ यिनै 293 नगरपालिकाको संगठन हो। अधिवेशन अन्तर सरकारी समन्वय ऐनको कार्यान्वयन, संविधान अनुसारका अधिकार, स्थानीय सेवा व्यवस्थापन, रोयल्टी, वैकल्पिक वित्तीय स्रोत, लगानी, समावेशी शिक्षा, स्वास्थ्य, सरसफाई र खानेपानी, दिगो सेवा प्रवाह, स्रोत योजना व्यवस्थापन विषयमा सहभागीले बहस गरेका छन्। जैविक विविधता संरक्षण, भू उपयोग र जलवायु परिवर्तन, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, शहरी प्रदूषण न्यूनीकरण तथा उत्थानशील शहर र जलवायु परिवर्तन विषयमा पनि जनप्रतिनिधिले बहस गरेका छन्। संघीय सरकारले शिक्षा ऐन, निजामती सेवा ऐन, वन ऐन, प्राकृतिक स्रोत ऐन, राष्ट्रिय निकुञ्ज ऐन, स्वास्थ्य सेवा ऐन, खानी तथा खनिज पदार्थ ऐन, जग्गा प्राप्ति ऐन, निकासी पैठारी ऐन, खानेपानी संस्थान ऐन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन लगायत ऐन निर्माण नगर्दा समस्या भएको जनप्रतिनिधिहरूले जनाएका छन्। वन ऐनले सामुदायिक वनको स्थानीय तहसँग कुनै सम्बन्ध नजोडेको जनप्रतिनिधिहरूको भनाइ छ। स्वास्थ्य ऐनले सदरमुकाम रहेको पालिकामा छुट्टै अस्पताल स्थापना गर्ने व्यवस्था गरेको छैन। त्यसपछि ढुङ्गा, गिटी, बालुवा आदिको रेट तोक्ने, बिक्री वितरण गर्ने अधिकार स्थानीय तहलाई छ। प्राकृतिक स्रोत बारे संघले ऐनमा स्पष्ट पारे पनि प्रदेश र स्थानीय तहबीच विवाद कायमै छ। 2064 पछि मधेसी दलको संसदमा निकै बोलबाला रह्यो। उनीहरूसँग सरकार बनाउन चाहिने सांसद भएकै कारण विभिन्न राजनैतिक दलहरू सरकारमा समावेश गराउँदै आएका थिए। तर यस पटकको निर्वाचनमा भने मधेस केन्द्रित दलहरूलाई ठुलै धक्का लागेको छ। उनीहरूको संसदमा कमजोर उपस्थिति भएकै कारण कुनै पनि राजनैतिक दलहरूले सत्ताका लागि संवाद गरेका छैनन्। पटक पटक ठुलो विश्वास गरेर मधेसी जनताले उनीहरूलाई मत दिएर जिताए पनि दलहरूले मधेसका मुद्दाको सम्बोधन नगर्दा मधेसमा यस पटक उनीहरूको हरिबिजोग भएको छ।
हवस् त आजलाई न्युज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।